समाचारपत्र.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि उल्लेख गरिदिनुहोला। अनि देशभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ या विदेशबाट हामीलाई हेरिरहनु भएको छ, विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, नेपालभित्रै हुनुहुन्छ भने कुन गाउँपालिका नगरपालिकाबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु भयो भने हामी आभारी हुनेछौँ। अनि पछिल्लो समय राशिफल कस्तो लागिरहेको छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। यदि तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ, परिवारजनभित्र कोही प्रतिभावान व्यक्ति हुनुहुन्छ, गीत गाउन सक्नुहुन्छ, क्यारिकेचर गर्न सक्नुहुनेछ या केही प्रतिभा छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कोही एकदम दुःखमा बाँचिरहनु भएको छ, जीवनसँग सङ्घर्ष गरिरहनु भएको छ भने पनि हामीलाई फोन गर्नुहोला। सँगसँगै कोही चाहिँ दुःख गरेर एउटा सङ्घर्ष गरेर सफलता प्राप्त गर्नुभएको छ या राम्रो काम कसैले गरिरहनु भएको छ, प्रेरणाको स्रोत बनिरहनु भएको छ भने पनि यहाँहरूले 98 5 60 11 200 हामीलाई सम्पर्क गरिदिनुहोला। हामी तपाईँहरूको प्रतिभा, तपाईँको सङ्घर्षको कथा, तपाईँको प्रेरणाको कथा हामी आम नेपालीहरूमाझ पुर्याउने छौँ, त्यो अभियानमा हामी रहेका छौँ। र खास गरी यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई मनन गर्दै हामी अगाडि बढिरहेका छौँ। अझ कस्तो गरेर अगाडि बढ्दाखेरि, के गरेर अगाडि बढ्दाखेरि अझ राम्रो होला त्यो कुरा पनि लेखिदिनुहोला कमेन्ट बक्समा। र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सामाजिक काममा रुचि बढ्नेछ, व्यापार व्यवसायमा प्रशस्त लाभ मिल्नेछ, अध्ययन अध्यापनमा प्रगति हुनेछ, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्, राज्यबाट मान सम्मान मिल्नेछ, रोकिएका र अवरोध भएका अधुरा कामहरू सुचारु हुनेछन्, अगाडि बढ्नेछन्, प्रशासनिक काम कारवाहीमा सफलता मिल्नेछ, स्वास्थ्यमा चाहिँ समस्या आउने देखिन्छ, साझेदारी काममा उल्झन आउन सक्छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आफन्तको सहयोगमा नयाँ कामको सुरुवात हुनेछ, आमा बुबाको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ, अध्ययन अध्यापनमा सफलता मिल्नेछ, आकस्मिक यात्राको योग रहेको छ, वैदेशिक यात्राको योग रहेको छ, वैदेशिक यात्राको तयारी हुनेछ, स्वास्थ्यमा सुधार आउनेछ, सोचेभन्दा धेरै खर्च हुनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सन्तान सुख प्राप्त हुनेछ, दाम्पत्य जीवन सुखमय बित्नेछ, रोकिएका कामहरू सुचारु हुनेछन्, पारिवारिक सम्बन्धमा सुधार आउनेछ, राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ, नयाँ जागिर पाउने सम्भावना देखिन्छ, जग्गा जमिनको कारोबारबाट फाइदा मिल्नेछ, प्रेमी प्रेमिका बीच माया प्रगाढ रहनेछ, आर्थिक मामिला बढ्ने देखिन्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफन्तको सहयोगले वैदेशिक यात्रा सफल हुने देखिन्छ, साहित्यमा रुचि बढ्नेछ, गरेका काममा सन्तुष्ट मिल्नेछ, स्वास्थ्यमा सुधार आउनेछ, काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ, पारिवारिक सहयोग मिल्नेछ, अध्ययन अध्यापनमा प्रगति हुनेछ, आर्थिक क्षेत्रमा सुधार आउनेछ, नयाँ सवारी साधन किन्ने मौका मिल्नेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। धेरै लामो समयपछि पारिवारिक जमघटमा समय बित्नेछ भने मन खुसी रहनेछ, रमाइलो यात्राको योग रहेको छ, माया प्रेम बढ्नेछ, वैदेशिक व्यापारमा सोचे जति सफलता मिल्ने छैन, सामाजिक मान सम्मान र प्रतिष्ठामा चाहिँ वृद्धि हुने देखिन्छ, सन्तान सुख मिल्ने तपाईँलाई छ, स्वास्थ्यमा समस्या आउने देखिन्छ, लेनदेनमा विवाद बढ्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। पारिवारिक सुख मिल्नेछ, सामाजिक काममा रुचि बढ्नेछ, साहित्यिक काममा प्रगति हुनेछ, सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ, छोटो यात्राको योग रहेको छ, राजनीति गर्नेका लागि समय राम्रो छ, राज्यबाट मान सम्मान मिल्नेछ, घरमा माङ्गलिक काम हुने देखिन्छ, दाजुभाइको सहयोग मिल्नेछ, मन खुसी रहनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। सामाजिक
र राजनीतिक रूपमा विवाद बढ्नेछ। जागिरमा पदोन्नतिको योग रहेको छ। अध्ययन अध्यापन चाहिँ फलदायी हुन सक्छ। दाम्पत्य जीवन सुखमय रहनेछ। आय आर्जनमा सुधार आउनेछ। रमाइलो यात्राको योग रहेको छ। पारिवारिक सम्बन्धमा सुधार आउनेछन्। शत्रुहरू पराजित हुनेछन्। आवश्यक धन खर्च हुन सक्छ। छिमेकीसँग मनमुटाव बढ्नेछ। पाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, काम गर्ने उत्साह र हौसला बढ्नेछ। सन्तान सुख प्राप्त हुनेछ। पारिवारिक मेलमिलाप बढेर जानेछ। काम गर्ने जोश जाँगर र आत्मबल बढ्नेछ। सन्तान सुख प्राप्त हुनेछ। गीत सङ्गीतमा रुचि बढ्नेछ। रमाइलो यात्राको योग रहेको छ। पढाइका लागि विदेश जाने मौका मिल्नेछ। सानोतिनो चोटपटक लाग्ने सम्भावना देखिन्छ। सावधान रहनुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, राजनीतिक काममा सफलता मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। नयाँ व्यापारको थालनी हुनेछ। बौद्धिक काममा सफलता मिल्नेछ। सामाजिक मान सम्मान मिल्नेछ। प्रेममा पर्ने योग रहेको छ। रमाइलोमा समय व्यतीत हुनेछ। आमाको सहयोग मिल्नाले काममा सफलता मिल्नेछ। बच्चाको स्वास्थ्यमा समस्या आउने देखिन्छ। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि, सोचेको आँटेको काममा सफलता मिल्नेछ। धार्मिक र सामाजिक काममा रुचि बढ्नेछ। पारिवारिक सुख बढ्नेछ। साहित्यिक काममा सहभागी हुने अवसर मिल्नेछ। आफन्तको सहयोग मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारु हुनेछन्। साझेदारी काममा विवाद बढ्ने देखिन्छ। दाजुभाइसँग मनमुटाव होला। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दाम्पत्य जीवन सुखमय रहनेछ। साथीभाइको सहयोग मिल्नेछ। पारिवारिक सद्भाव बढ्नेछ। रमाइलो यात्राको योग रहेको छ। नयाँ कामको थालनी हुनेछ। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। साथीभाइसँग मनमुटाव हुन सक्छ। स्वास्थ्यमा सुधार आउनेछ। पढाइ लेखाइमा मन लाग्ने छैन। सोचेभन्दा बढी खर्च हुनेछ। तपाईँ कुम्भ राशि उनीहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, नयाँ व्यापार व्यवसाय सञ्चालन गर्ने मौका मिल्नेछ। पारिवारिक तनाव बढ्नेछ। महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सामाजिक काममा अन्योलता बढ्नेछ। सोचेको कुराहरू पुरा हुनेछन्। धेरैले काममा सहयोग गर्ने तत्परता देखाउनेछन्। साझेदारी काममा चाहिँ विवाद बढ्ला। घरायसी काममा चाहिँ झमेला बढ्न सक्छ। झमेलाको सामना गर्नुपर्ला। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि, भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। समय अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ, त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि तपाईँसँग केही प्रतिभा छ या तपाईँसँग केही गाउने कला छ, भनौँ क्यारिकेचर गर्ने कला छ, केही प्रतिभा छ, नयाँ कुरा केही गरिरहनु भएको छ, तपाईँ कुनै सफल व्यवसायी बनिरहनु भएको छ, सफल व्यवसाय गरिरहनु भएको छ भने, व्यावसायिक रूपमा सफलता हात पार्नु भएको छ भने, सङ्घर्ष गरेर कसैलाई एउटा प्रेरणा हुन्छ मेरो जिन्दगी भन्ने लाग्छ भने, या जीवनसँग सङ्घर्ष गरिरहनु भएको छ भने, तपाईँले हामीलाई सम्पर्क गर्नुहोला 9855611200 9855611200 हामीलाई फोन गरेर तपाईँले आफ्नो जानकारी लिन सक्नुहुनेछ। हामी तपाईँको प्रतिभा, तपाईँ सङ्घर्षको कथा, तपाईँको प्रेरणाको कथा आम नेपालीहरू माझ पुर्याउन चाहन्छौँ। कहाँबाट हेर्नुभयो, देशभित्र या देश बाहिर, दैनिक हेर्नुहुन्छ या आज पहिलोचोटि हो, त्यो सबै कुरा लेखेर तलको कमेन्ट बक्समा पोस्ट गरिदिनु होला। अनि हामीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।